सिनियर म्यानेजर जसले दुई वर्षदेखि लगातार यो शिल्प शिल्प अन्तर्गत गर्नुभएको थियो, मुख्य प्रायोजक गरेर सहयोग गर्नुभएको आदरणीय दाजु कुरा चाहिँ नि सर, र यस निमन्त्रणालाई स्वीकारेर पाल्नुभएको सम्पूर्ण उपस्थित पत्रकार बन्धुहरू, पत्रकार साथीहरू र मेरा यस क्लबका आयोजक समितिका आयोजक टिमलाई सर्वप्रथम म स्वागत र धन्यवाद दिँदै यो भोलिदेखि हुने कार्यक्रममा आफ्नो ढङ्गबाट सबैजना लाग्नुहुनेछ भन्ने भन्ने एउटा जानकारी गराउँछ। र हामीलाई यहाँ थाहा छ, भर्खरै 10 दिन अगाडि मात्रै यसै मैदानमा पशुपति फारवेस्ट प्रतियोगिता भएको थियो। हामी सम्पूर्ण तयारीहरू पुरा छौँ, एउटा मात्रै कुराले हामी डराइरहेछौँ, जुन खप्तर गोल्ड कपको देशभरि एउटा जुन माइलेज छ, यहाँहरूको सहयोगले जुन विगतका वर्षदेखि जुन पत्रकार साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ, यसलाई यसको मिडिया मार्फत आफ्नो ढङ्गले स्थानीय मिडिया र राष्ट्रिय न्युजहरूमा सम्पूर्ण टिभीहरूमा अनलाइनहरूमा जुन एउटा यो सुदूरपश्चिम खप्तर गोल्ड कपले माइलेज पाएको छ, त्यसमा हामी आयोजक कमिटीहरू एकदमै खुसी छौँ र योभन्दा अझ बढी कसरी यसलाई सफल बनाउन सकिन्छ भन्नेमा सबैभन्दा ठुलो हात मलाई लाग्छ पत्रकार साथीहरूको नै रहन्छ। र म अझ के भन्न चाहन्छु भने आगामी हामी तेस्रो संस्करणमा मात्रै पुगेका छौँ, तेस्रो संस्करणमा पुग्ने क्रममा हामी सिकाएको क्रममा छौँ, त्यो आयोजक कमिटी हो, यसलाई केही भन्न मिल्दैन भनेर यहाँ नसोच्नु होला, हामीहरू अनुभिज्ञ छौँ, हामी सिकाएको क्रममा छौँ। त्यस कारणले कुनै पनि पत्रकार साथीहरू लगायत अग्रज फुटबल विशेषज्ञहरूले हामीलाई यो भएन, यो तरिकाले गए अझ राम्रो हुन्थ्यो भनेर हामी सल्लाह सुझावको पर्खाइमा छौँ। यदि हामी कुनै कार्यक्रम गर्दा केही गल्ती गर्छौँ भने यहाँहरूले हामीलाई सुझाव दिनुहुनेछ र त्यो सुझावलाई हामी सहज रूपले स्वीकारेर आइन्दा आउँको चौथो संस्करणमा त्यसलाई आज सुधारेर लग्ने जानकारी पनि म यहाँ गराउन चाहन्छु। सम्पूर्ण प्रतियोगिताको तयारी, भोलि खेल्ने उद्घाटन खेल खेल्ने जुन काङ झापाको टिम छ ऊ पनि यहाँ पुगिसकेको छ र आयोजक क्लब सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबको बिच भोलि हाम्रो उद्घाटन म्याच हुनेछ र यो प्रतियोगिताको प्रमुख अतिथि हाम्रो कमरेड भीम रावलजी हुनुहुन्छ भन्ने कुरा पनि म आज यो अन्तिम तयारीको प्रेस मिटद्वारा जानकारी गराउन चाहन्छु। र अन्तमा फेरि सम्पूर्ण मेरो यो टिम र विशेष गरी पत्रकार साथीहरूलाई यो कार्यक्रम आज जुन त्यसै वर्षमा जुन हाइटमा पुगेको छ, मैले अघि नै भने यसमा सबैभन्दा ठुलो सहयोग कसको छ भने पत्रकार साथीहरूको छ। उहाँहरूले पहिलो वर्षदेखि, पहिलो संस्करणदेखि अहिलेसम्म हामीलाई साथ दिनुभएको छ, पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष अझै राम्रो भएको छ र यसलाई अझै राम्रो बनाउन यहाँहरूको पूर्ण सहयोग रहनेछ भन्ने आशा लिँदै आजको यो पूर्ण तयारी भइसकेको म जानकारी गराउन चाहन्छु। यहाँ हामीलाई अलिकता मात्रै फिल्डको समस्या छ र यो रातारात हामी तयार गर्नेछौँ भन्ने पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद।